नमस्कार, स्वागत छ आर्जन भट्टज क्लास च्यानलमा। आजको भिडियोमा चाहिँ हामी क्लास 12 को फाइनल अकाउन्टसँग रिलेटेड भएर कुरा गर्न खोज्दैछौँ। भिडियो सुरु गर्नु अगाडि तपाईहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो आर्जन भट्टज क्लास युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको रहेको बेल आइकनलाई प्रेस गरेर छोडिदिनु होला ताकि हामीले अर्कोचोटि अपलोड गरेको भिडियो सर्वप्रथम तपाईहरू माझ आइपुगोस् र तपाईहरू त्यो भिडियोबाट वञ्चित नहुनुहोस् र हाम्रो फेसबुक पेज आर्जन भट्टज क्लासलाई पनि लाइक गरेर छोडिदिनु होला। यदि तपाईहरूलाई अनलाइन क्लासेसहरू चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी अनलाइन क्लासेसहरू पनि प्रोभाइड गर्ने छौँ। अब चाहिँ हामी क्वेसन डिस्कस गर्न खोज्दैछौँ र मैले क्वेसन लिएको छु 2072 को सेट सी क्वेसन नम्बर 14। क्वेसनले के भनेको छ भन्दा द ट्रायल ब्यालेन्स अफ एबिसी कम्पनी लिमिटेड एज अन 31 असार 2070 इज गिभन बिलो। अब यो फाइनल अकाउन्ट गर्दाखेरि हामीलाई क्वेसनले एउटा ट्रायल ब्यालेन्स दिनेछ, जुन ट्रायल ब्यालेन्सका डेबिट आइटम र क्रेडिट आइटम हुनेछन् र एडिसनल इन्फर्मेसन क्वेसनले प्रोभाइड गर्नेछ। यो हामीलाई ट्रायल ब्यालेन्स दिएको थियो क्वेसनले र क्वेसनले फर्दर के दिन्छ भन्दाखेरि हामीलाई एडिसनल इन्फर्मेसनहरू दिन्छ। अब हो यही ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनलाई युज गरेर हामी के गर्छौँ त भन्दाखेरि ट्रेडिङ अकाउन्ट, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाउने कसरी त भनेर यो भिडियोमा हामी जान्नेछौँ। अब त्योभन्दा नि अगाडि पहिला के गरौँ त भन्दाखेरि ट्रायल ब्यालेन्स दिएको हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ, त्यसबाट हामी ट्रेडिङ र पिएल अकाउन्ट, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुरा डिस्कस गर्छौँ। त्योभन्दा नि अगाडि हामी सरसर्ती सबैको फर्म्याटहरू हेर्छौँ। ट्रेडिङ अकाउन्टको फर्म्याट कस्तो हुन्छ, पिएलको फर्म्याट कस्तो, पिएल एप्रोप्रिएसनको कस्तो, ब्यालेन्स सिटको कस्तो। सिम्पल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टको फर्म्याट हेरौँ पहिला। यसमा के हुन्छ, डेट पार्टिकुलर्स हुन्छ र यो लेफ्ट ह्यान्ड साइड भनेको डेबिट साइड हो र राइट ह्यान्ड साइड भनेको क्रेडिट साइड हो। राइट ह्यान्ड साइड इज क्रेडिट साइड, लेफ्ट ह्यान्ड साइड इज डेबिट साइड। र प्रफिट एन्ड लस र ट्रेडिङ अकाउन्ट भनेको के हो भन्दाखेरि फर द इयर इन्डेड बनाइन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि फर द इयर इन्डेड बनाइन्छ। यसले चाहिँ एउटा पिरियडलाई रिप्रेजेन्ट गर्छ, त्यही भएर यो फर द इयर इन्डेड बन्छ। त्यसपछि अर्को छ पिएल एप्रोप्रिएसन अकाउन्ट। पिएल एप्रोप्रिएसन अकाउन्ट पनि फर द इयर इन्डेड बन्छ। यो पनि के बन्छ भन्दा यो नि एउटा पिरियडको लागि बन्छ, त्यही भएर हामी यहाँ फर द इयर इन्डेड लेख्छौँ। यसको फर्म्याट पनि पार्टिकुलर्स अमाउन्ट हुनेछ। र नेक्स्ट हाम्रो ब्यालेन्स सिट भयो। ब्यालेन्स सिटमा हाम्रो लाइबिलिटिज एन्ड क्यापिटल साइड हुने भयो क्रेडिट साइडमा, र एसेट साइड्सहरू भनेका डेबिट साइडका कुराहरू भनेका एसेट्समा आउने भयो। लाइबिलिटिज अमाउन्ट, एसेट्स अमाउन्ट हुने भयो यसको फर्म्याट। र ब्यालेन्स सिट भन्ने चाहिँ हामीले केमा बनाउँछौँ भन्दा एज अन, त्यो दिनमा कस्तो पोजिसन छ त कम्पनीको, ब्यालेन्स सिटले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो दिनको पोजिसन देखाउँछ, त्यही भएर एज अन भयो। र हाम्रो ब्यालेन्स सिटमा दिएको एउटा स्ट्यान्डर्ड छ, यो चाहिँ टी सेपको ब्यालेन्स सिट हो। अहिले हामीले गर्ने ब्यालेन्स सिटमा फर्म्याट चाहिँ के छ भन्दाखेरि सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन, अनसेक्युर्ड लोन, करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेर भनिन्छ, जुन चाहिँ लाइबिलिटी साइडका पार्टहरू हुन्। सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन, अनसेक्युर्ड लोन, लाइबिलिटिज र प्रोभिजन। यसै गरी एसेट साइडमा हाम्रो फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स र मिसलिनियस एक्सपेन्डिचर आउने छ। यो भयो हाम्रो फर्म्याटको कुरा। अब हामी क्वेसनलाई डिस्कस गर्छौँ फर्दर। हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ, ट्रायल ब्यालेन्सको डेबिट आइटमहरू हेरौँ। अब यो क्वेसन गर्नुभन्दा अगाडि के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि के आइटम ट्रेडिङमा जान्छ, के आइटम पिएलमा जान्छ, के पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटमा भन्ने कुरा जान्नुपर्ने छ। पहिलो कुरा त ट्रेडिङमा जाने भनेका डाइरेक्ट खर्च र डाइरेक्ट इन्कमहरू हुन्। बिजनेसको डाइरेक्ट इन्कम भनेको सेल्स मात्र हुन्छ, त्यही भएर क्रेडिट साइडमा बेसिकली सेल्स आउँछ। र अर्को भनेको क्लोजिङ स्टकको आइटम हो, जुन चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा त्यसलाई क्लोजिङ इन्ट्रिज गरेर पोस्ट गरिरहेका हुन्छौँ। क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट गरेको कारणले ट्रेडिङको क्रेडिटमा हाम्रो क्लोजिङ स्टक आउँछ
र डेबिट साइडमा के आउँछ भन्दाखेरि हाम्रा डाइरेक्ट एक्सपेन्सेसहरू आउँछ र पिएल अकाउन्टमा भनेको इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कमहरू आउँछ जुन चाहिँ डाइरेक्टली रिलेटेड छैनन्। त्यस्ता सबै इन्कम र एक्सपेन्सेसहरू पिएल अकाउन्टमा आउँछ र पिएल एप्रोप्रिएसन अकाउन्टमा के आउँछ भन्दाखेरि पिएल एप्रोप्रिएसन अकाउन्टमा चाहिँ प्रोफिटको बाँडफाँड एप्रोप्रिएसन भनेको के हो भन्दाखेरि बाँडफाँड हो। प्रोफिटलाई कहाँ बाँडियो भन्ने कुरा कहाँ आउँछ प्रॉफिट एन्ड लस अकाउन्टमा आउँछ र ब्यालेन्स सिट भनेको हाम्रो पोजिसन देखाउँछ कम्पनीको अन्त नजाने आइटम कहाँ जान्छ ब्यालेन्स सिटमा। अब क्वेसनलाई फर्दर डिस्कस गरौँ। अब हामी क्वेसन गर्दाखेरि कुन ट्रेडिङ पहिला ट्रेडिङ गरेर पिएल गर्छु त्यसपछि पिएल एप्रोप्रिएसन गर्छु त्यसपछि ब्यालेन्स सिट गर्छु भन्यो भने त्यो राइट टेक्निक होइन। फाइनल अकाउन्ट गर्ने त्यो राइट टेक्निक होइन। हामी कसरी गर्छौँ त भन्दाखेरि हामी इच एन्ड एभ्री कुरालाई हेर्दै जान्छौँ। पहिला ओपनिङ स्टक कहाँ आउँछ त्यसपछि पर्चेज फर्निचर इक्विपमेन्ट वेजेस स्यालेरी स्टेसनरी एकचोटि सरसर्ती क्वेसन हेर्ने एडिसनल इन्फर्मेसन के गर्ने सर र एकचोटि पढ्ने जुन त्यति गरेपछि हामीलाई के हुन्छ त भन्दाखेरि कुन आइटम दिएको छ भन्ने कुरा थाहा हुन्छ। त्यसपछि के गर्ने भन्दाखेरि पोस्टिङ गर्दै जाने। सर र क्वेसन पढे ओपनिङ स्टक पर्चेज फर्निचर इक्विपमेन्ट वेजेस स्यालेरी स्टेसनरी टेलिफोन डिस्क ल्यान्ड प्लान्ट डेटर्स इन्ट्रेस्ट हाउस रेन्ट क्यास इन ह्यान्ड सेयर क्यापिटल लोन पर्चेज रिटर्न सेल्स प्रॉफिट एन्ड लस कमिसन क्रेडिटर्स। एक्जाममा पनि यसरी नै सर र पढ्ने हो। त्यसपछि टोटल भयो दुईटा। त्यसपछि एडिसनल इन्फर्मेसन दिएको छ क्लोजिङ स्टक डेप्रिसिएसन अन मेसिनरी हामीले मेसिनरीको एडजस्टमेन्ट गर्दा ख्याल गर्नु पर्यो। एप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ प्रोभिजन अफ डाउटफुल डेब्ट्स प्रपोज डिभिडेन्ड र आउटस्ट्यान्डिङ स्यालेरी एन्ड इन्ट्रेस्ट भन्ने कुरा छ। अब हामी सरसर्ती सबै कुरालाई हेर्दै जान्छौँ। फर्स्ट आइटम के छ त भन्दा ओपनिङ स्टक। ओपनिङ स्टक कहाँ आउँछ त भन्दाखेरि ट्रेडिङ अकाउन्टमा आउँछ। यो लास्ट इयरको के हो क्लोजिङ स्टक हो। लास्ट इयरको क्लोजिङ स्टक यसपालिको ओपनिङ स्टक हाम्रो कहाँ आउँछ भन्दा ट्रेडिङ अकाउन्टमा आउँछ ओपनिङ स्टक भनेर। ओपनिङ स्टकको अमाउन्ट कति छ भन्दाखेरि 3 लाख रुपियाँ छ। ओपनिङ स्टक आयो 3 लाख। त्यसपछि नेक्स्ट आइटम के छ भन्दा पर्चेज दिएको छ टु पर्चेज भनेर कति आयो त भन्दाखेरि पर्चेज भनेर 6 लाख रुपियाँ दिएको छ। अब हामीलाई के थाहा छ त भन्दा क्रेडिट साइडमा पर्चेज रिटर्न पनि दिएको छ भन्ने हामीले क्वेसन सर र पढ्दाखेरि नै थाहा पायौँ। अब लेख्दाखेरि यो पर्चेजलाई इनसाइड कोलममा लेख्ने 6 लाख भनेर। त्यसपछि एक लाइन छोडेर के गर्ने त भन्दा अर्को आइटम लेख्ने किनकि हामीले पर्चेज रिटर्नलाई पर्चेजबाट लेस गरेर देखाउने गरिन्छ। नेक्स्ट आइटम भनेको फर्निचर छ 80,000 को। फर्निचरमा हाम्रो कुनै पनि एडिसनल इन्फर्मेसन थिएन। फर्निचर भनेको कहाँ जान्छ त भन्दाखेरि हाम्रो ब्यालेन्स सिटमा जान्छ। अर्को आइटम भनेको फर्निचर भनेर कति छ भन्दाखेरि 80,000 यसलाई डाइरेक्ट आउटसाइड कोलममा देखाइदिने। नेक्स्ट आइटम के थियो भन्दाखेरि इक्विपमेन्ट भनेर थियो। फर्निचर पछि के थियो त इक्विपमेन्ट थियो। इक्विपमेन्ट भनेको 2 लाख। इक्विपमेन्टमा पनि कुनै पनि के छैन भन्दाखेरि एडिसनल इन्फर्मेसन छैन। इक्विपमेन्ट भनेको पनि हाम्रो ब्यालेन्स सिटको आइटम हो। यसलाई कहाँ देखाउने त भन्दाखेरि ब्यालेन्स सिटमा देखाउने इक्विपमेन्ट भनेर। इक्विपमेन्ट भनेर कति आयो 2 लाख रुपियाँ आयो। त्यसपछि नेक्स्ट आइटम भनेको के छ भन्दा वेजेस छ। वेजेस भनेको डाइरेक्ट एक्सपेन्सेस हो डाइरेक्ट खर्च हो। त्यही भएर मैले के भनेको थिएँ अघि पर्चेजबाट एक लाइन छोडेर लेख्ने भनेको थिएँ। टु वेजेस भनेर आयो 40,000 40,000। नेक्स्ट आइटम के छ भन्दाखेरि स्यालेरिज छ। स्यालेरिज भनेको इन्डाइरेक्ट खर्च हो। इन्डाइरेक्ट खर्च कहाँ आउँछ भन्दा प्रॉफिट एन्ड लस अकाउन्टमा आउँछ। हाम्रो ट्रेडिङ र प्रॉफिट एन्ड लस एउटै छ। यो माथिल्लो कोलम भनेको ट्रेडिङको लागि तल्लो पार्ट भनेको पिएल अकाउन्टको लागि। र पिएल अकाउन्टमा सबैभन्दा पहिला एक लाइन छोडेर आइटमहरू लेख्ने गर्नुपर्छ ताकि हामीले ट्रेडिङ अकाउन्टबाट आएको ग्रस प्रॉफिट या ग्रस लसलाई पनि लेख्न सकियोस्। मैले एक लाइन छोडेर टु स्यालेरिज भनेर लेखेँ र टु स्यालेरिज भनेर कति छ त भन्दाखेरि क्वेसनले दिएको छ 1,60,000 र स्यालेरीको एडिसनल इन्फर्मेसन पनि दिएको छ आउटस्ट्यान्डिङ स्यालेरी फर 5,000 भनेर। त्यही भएर यसलाई 1,60,000 मैले इनसाइड कोलममा लेखेँ र एक लाइन छोडिदिने। नेक्स्ट आइटम के छ भन्दाखेरि टु स्टेसनरी र टेलिफोन छ। स्टेसनरी र टेलिफोन पनि कहाँ आउँछ भन्दाखेरि पिएल अकाउन्टमा आउँछ। यसलाई हामीले कहाँ लेख्ने त भन्दा पिएल अकाउन्टमा गएर लेख्ने।
टेलिफोन एन्ड स्टेसनरी भनेर आयो 1,20,000 र स्टेसनरी पनि आयो 50,000। नेक्स्ट आइटम के छ त भन्दाखेरि डिस्काउन्ट भनेर दिएको छ। डिस्काउन्ट भनेको पनि कहाँ आउँछ, पिएलमै आउने कुरा हो। डिस्काउन्ट पनि कहाँ आउँछ, पिएल एकाउन्टमै आउँछ। टु डिस्काउन्ट भनेर लेख्छौँ। अब नेक्स्ट आइटम के छ त भन्दाखेरि हामीले डिस्काउन्टलाई पनि पोस्टिङ गऱ्यौँ, डिस्काउन्ट भनेर 20,000 लेख्यौँ। नेक्स्ट आइटम के छ त भन्दाखेरि क्वेसनमा ल्यान्ड एन्ड बिल्डिङ दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ कति दिएको छ, 3 लाख रुपियाँ दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ भनेको त हाम्रो फिक्स एसेटको, त्यही भएर यसलाई कहाँ लेख्ने भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ भनेर ब्यालेन्स सिटमा गएर लेख्ने। यसको अमाउन्ट कति दिएको छ त भन्दाखेरि हामीलाई 3 लाख रुपियाँ दिएको छ। 3 लाख रुपियाँ लगेर कहाँ लेख्ने भन्दाखेरि ब्यालेन्स सिटमा लगेर लेख्ने। 3 लाख रुपियाँ ब्यालेन्स सिटमा। किनभने ल्यान्ड एन्ड बिल्डिङ 3 लाख दिएको थियो, पोस्टिङ गऱ्यौँ। अब हाम्रो त एडिसनल इन्फर्मेसन हेर्ने हो भने ल्यान्ड एन्ड बिल्डिङमा के दिएको छ क्वेसनले, 5% एप्रिसिएसन भनेर दिएको छ। एप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर 5% दिएको छ। यसलाई पोस्टिङ गर्नुपर्छ। यसको इन्ट्रिज पनि एडिसनल इन्फर्मेसनमा दिएकोलाई पनि एडजस्ट गर्नुपर्छ। त्यही भएर मैले यसलाई इनसाइड कोलममा लेखेँ, इनसाइड कोलममा लेखेँ। त्यसपछि अर्को के छ त भन्दा प्लान्ट एन्ड मेसिनरी भनेर दिएको छ 1 लाख रुपियाँ। प्लान्ट एन्ड मेसिनरी भनेर कति दिएको छ त भन्दाखेरि 1 लाख रुपियाँ दिएको छ। प्लान्ट एन्ड मेसिनरी भन्ने पनि हाम्रो एसेट्स हो, यो हाम्रो ब्यालेन्स सिटमा आउँछ। अब मैले एक लाइन छोडेर लेखेँ, त्यसपछि के लेखेँ, प्लान्ट एन्ड मेसिनरी भनेर यसलाई पनि इनसाइड कोलममा लेखेँ। किनभने यो पनि के हो त भन्दाखेरि प्लान्ट एन्ड मेसिनरीमा पनि हामीलाई क्वेसनले के दिएको छ, डेप्रिसिएसन भनेर दिएको छ। प्लान्ट एन्ड मेसिनरीमा दिएको रहेनछ, यसलाई डाइरेक्ट कहाँ पोस्टिङ गर्दै भयो, प्लान्ट एन्ड मेसिनरी भनेर 1 लाख रुपियाँ आउटसाइड कोलममा पोस्टिङ गरिदिए भयो। त्यसपछि अर्को के आइटम छ भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी भनेर लेख्यो 1 लाख रुपियाँ। त्यसपछि के दिएको छ क्वेसनले अर्को भन्दाखेरि अर्को के दिएको छ त डेटर्स भनेर दिएको छ 1,60,000। डेटर्स भनेको हाम्रो करेन्ट एसेट्स हो, त्यही भएर हामी कहाँ लेख्छौँ यसलाई, करेन्ट एसेट्समा लेख्छौँ। र डेटर्ससँग रिलेटेड प्रोभिजन फर ब्याड डेट भनेर पनि एडिसनल इन्फर्मेसन दिएको छ, त्यसलाई पनि हामी हेर्छौँ। करेन्ट एसेट्स हो, यो डेटर्स भनेर मैले कहाँ लेखेँ त भन्दाखेरि करेन्ट एसेट्समा लेखेँ र यसलाई इनसाइड कोलममै लेखेँ मैले। किन भन्दाखेरि हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको कारणले। नेक्स्ट के छ त भन्दा इन्ट्रेस्ट भनेर छ। अब यसमा चाहिँ कुरा छ, इन्ट्रेस्ट भनेर कति दिएको छ हामीलाई, 3,000 रुपियाँ दिएको छ। जुन इन्ट्रेस्ट भनेर 3,000 रुपियाँ खर्च आएको छ, हाम्रो क्रेडिट साइडमा हेर्ने हो भने हामीसँग कति पर्सेन्ट डिभेन्चर छ त लोन छ त भन्दाखेरि 5% लोन छ। 5% लोन भनेर छ, हामीसँग 5% लोन भनेर छ। 5% लोन भनेर कतिको छ भन्दा 1 लाख रुपियाँको छ। जुन 1 लाख रुपियाँको 5% लोन भनेको हाम्रो इन्ट्रेस्ट कति आउँछ त भन्दाखेरि इन्ट्रेस्ट कति आउँछ इन्ट्रेस्ट इज इक्वल्स टु के हुन्छ त भन्दा 1 लाख रुपियाँको 5%, 1 लाख रुपियाँको 5% हुन्छ। त्यो भनेको कति आउँछ भन्दाखेरि 5,000 आउँछ। 5,000 रुपियाँ इन्ट्रेस्ट भनेर आउँछ। तर के छ त भन्दा क्वेसनले हाम्रो इन्ट्रेस्ट भनेर हामीलाई अहिले कति मात्रा दिएको छ, 3,000 मात्रा दिएको छ। आउनुपर्ने कति थियो भन्दा 5,000 रुपियाँ आउनुपर्ने थियो, खर्च कति मात्रा आएको छ, 3,000 मात्रा आएको छ। अब क्वेसनले यदि केही पनि अरू कुरा भन्दैन भने हाम्रो 2,000 रुपियाँ आफै इन्ट्रेस्ट आउटस्ट्यान्डिङ रहेछ अथवा पेएबल रहेछ भनेर बुझ्नुपर्छ। तर यसमा एडिसनल इन्फर्मेसनमा क्वेसनले भन्दैकै छ इन्ट्रेस्ट रुपिज 2,000 रुपियाँ आउटस्ट्यान्डिङ भनेर। यदि नबनेको भए पनि हामीले आफै नै पत्ता लगाउनु पर्थ्यो र त्यस्तालाई के भनिन्छ भन्दा हिडन एडजस्टमेन्ट भनेर भनिन्छ। नेक्स्ट के छ त भन्दा इन्ट्रेस्ट थियो। इन्ट्रेस्ट भनेको कहाँ आउने पार्ट हो भन्दाखेरि पिएल एकाउन्टमा आउने कुरा हो। इन्ट्रेस्ट भनेर कति छ, 3,000 रुपियाँ छ। यो कहाँ आउँछ त भन्दाखेरि पिएल एकाउन्टमा आउँछ। पिएल एकाउन्टमा लेख्ने के लेख्ने त भन्दा टु इन्ट्रेस्ट भनेर लेख्ने, टु इन्ट्रेस्ट भनेर लेख्ने। इन्ट्रेस्ट भनेर कति लेख्ने त 3,000 रुपियाँ लेख्ने र एडिसनल इन्फर्मेसनको कुरालाई पनि पोस्टिङ गर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई इनसाइड कोलममै हामीले लेख्यौँ। नेक्स्ट के छ त भन्दाखेरि हाउस रेन्ट भनेर छ। हाउस रेन्ट भन्ने कहाँ आउँछ त भन्दाखेरि पिएल एकाउन्टमा आउँछ, त्यही भएर यसलाई कहाँ लेख्ने, पिएल एकाउन्टमा लेख्ने। हाउस रेन्ट भनेर हामीले 60,000 पिएल एकाउन्टमा लेख्यौँ। नेक्स्ट आइटम के छ त भन्दाखेरि अब
क्यास इन ह्यान्ड एन्ड ब्याङ्क भन्ने छ 50,000। क्यास इन ह्यान्ड एन्ड ब्याङ्क भनेर कति छ त भन्दाखेरि 50,000। अब यो क्यास इन ह्यान्ड भनेको त हाम्रो करेन्ट एसेट्स हो, त्यही भएर हामी कहाँ लेख्छौँ त भन्दा यसलाई करेन्ट एसेट्समा लगेर लेख्छौँ क्यास इन ह्यान्ड भनेर। क्यास इन ह्यान्ड भनेर कति छ त भन्दाखेरि 50,000 छ। यसलाई कति लेख्ने त भन्दाखेरि क्यास इन ह्यान्ड भनेर क्यास इन ह्यान्ड 50,000 ब्यालेन्स सिटमा आउनेछ। क्यास इन ह्यान्ड भनेर 50,000 50,000। यति गरियो भने के भयो भन्दा डेबिट साइडको सबै कुरा पोस्टिङ भयो र हामीले के हेर्न सक्छौँ भन्दाखेरि डेबिटको कुरा डेबिटमै आउँदो रहेछ, कि त त्यो ट्रेडिङ र पिएलको डेबिटमा आएको छ, कि त पिएल एप्रोप्रिएसनको, कि त ब्यालेन्स सिटको एसेट साइडमा। डेबिटको कुरा कहाँ आउँदो रहेछ भन्दा डेबिटमा आउँदो रहेछ र क्रेडिटको कुरा कहाँ आउँछ क्रेडिटमा आउँछ। यसै गरी सेयर क्यापिटल भने हाम्रो कहाँ आउँछ त भन्दाखेरि ब्यालेन्स सिटमा आउने कुरा हो। सेयर क्यापिटल कति छ 6 लाख रुपियाँको छ। सेयर क्यापिटल भनेको क्यापिटलकै पार्ट हो। लाइबिलिटी साइड्समा सेयर क्यापिटल भनेर कति आउँछ त भन्दाखेरि 6 लाख आउँछ। नेक्स्ट आइटम के छ भन्दाखेरि 5% लोन। 5% लोन भनेर कति दिएको छ 1 लाख रुपियाँ दिएको छ। 5% लोन भनेको हाम्रो सेक्योर्ड लोन हो, त्यही भएर यसलाई कहाँ हाल्ने त भन्दा सेक्योर्ड लोन अन्तर्गतको हेडिङमा हाल्ने। कति छ त यसको अमाउन्ट भन्दा 1 लाख रुपियाँ छ। नेक्स्ट आइटम के छ भन्दा पर्चेज रिटर्न छ। पर्चेज रिटर्न क्रेडिटमा दिएको छ। क्रेडिटमा दिएको कुरा क्रेडिटमै आउनु पर्थ्यो भन्नु अथवा डेबिटबाट घटाएर लेख्नु पनि एउटै हो कुरा, त्यही भएर हामी के लेख्छौँ भन्दाखेरि लेस पर्चेज रिटर्न भनेर लेख्छौँ। लेस पर्चेज रिटर्न। पर्चेज रिटर्न कतिको छ त भन्दाखेरि 1000 को छ। माइनस 1000 गर्छौँ र यसको भ्यालु कति आयो भन्दाखेरि 6 लाखमा हामीले के गर्ने हो 1000 रुपियाँ घटाइदिने हो, कति भयो 5,99,000 भयो। पर्चेज रिटर्न भनेको अथवा क्रेडिट साइडमा लेखे पनि हुन्छ, तर हामीले प्रेजेन्टेसनको लागि नेटमा पर्चेज कति भयो भनेर हेर्नको लागि हामीले पर्चेजबाट लेस गरेर देखाएको हो। नेक्स्ट आइटम के छ भन्दा सेल्स छ। सेल्स भनेको कहाँ आउँछ ट्रेडिङको क्रेडिट साइडमा आउने कुरा हो। सेल्स भनेर कति आउँछ त भन्दाखेरि 12 लाख रुपियाँ आउँछ। यो भनेको हाम्रो बिजनेसको डाइरेक्ट इन्कम हो। नेक्स्ट आइटम प्रॉफिट एन्ड लस ब्यालेन्स 2,20,000। प्रॉफिट एन्ड लस ब्यालेन्स भनेको अहिलेसम्म कम्पनीमा भएको ब्यालेन्स हो, प्रॉफिटको ब्यालेन्स हो, त्यही भएर हामी यसलाई बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। बाई ब्यालेन्स बिडी अहिलेसम्म कम्पनीमा भएको प्रॉफिटको ब्यालेन्स हो, त्यही भएर हामी प्रॉफिटको ब्यालेन्स क्रेडिट हुन्छ, त्यही भएर क्रेडिट साइडमा गएर बाई ब्यालेन्स बिडी भनेर 2,20,000 लेख्यौँ। नेक्स्ट आइटम के छ भन्दाखेरि कमिसन। कमिसन भनेको हाम्रो इन्कम हो। सबै इन्कम अदर देन सेल्स कहाँ आउँछ त भन्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्टमा आउँछ, त्यही भएर हामी कमिसनलाई कहाँ राख्छौँ त भन्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्टमा राख्छौँ। बाई कमिसन भनेर पिएल अकाउन्टको क्रेडिट साइडमा आउने भयो। कमिसन भनेर 2000 पनि आयो। हामीले यहाँ लाइन छोडेको के को लागि भन्दाखेरि ग्रस प्रॉफिट लेख्नको लागि हो। मैले लाइन छोडेँ, ग्रस प्रॉफिट आयो भने यता लेख्ने, ग्रस लस आयो भने उता लेख्ने भनेर लेखेको, त्यसकै लागि लाइन छोडेको। नेक्स्ट आइटम के छ भन्दा क्रेडिटर्स छ। क्रेडिटर्स भनेको हाम्रो करेन्ट लाइबिलिटिज हो। करेन्ट लाइबिलिटिजका कुरा कहाँ आउँछ ब्यालेन्स सिटमा आउँछ। ब्यालेन्स सिटमा फर्स्ट आइटम के छ त भन्दाखेरि करेन्ट लाइबिलिटिजमा आउँछ यो क्रेडिटर्स भनेर। क्रेडिटर्स भनेर कति दिएको छ क्वेसनले भन्दाखेरि क्रेडिटर्स भनेर कति दिएको छ 1,20,000। अब हामीले के लेख्छौँ त भन्दाखेरि क्रेडिटर्स भनेर 1,20,000 रुपियाँ लेख्छौँ ब्यालेन्स सिटमा। यदि गरियो भने हामीलाई दिएको ट्रायल ब्यालेन्स कम्प्लिट भयो। अब हामी के बाँकी छ त भन्दाखेरि एडिसनल इन्फर्मेसन चाहिँ बाँकी छ। ट्रेडिङ ट्रायल ब्यालेन्सभित्र दिएका कुरा पोस्टिङ गरेर भ्यायौँ। एक्जाममा नि हामीले यसरी नै फर्स्टदेखि स्टार्टिङ गरेर लास्टमा गएर इन्ड गऱ्यौँ भने कुनै पनि आइटम छुट्दैन र दोहोरिँदा पनि दोहोरिँदैन। अब हामी कता जान्छौँ त भन्दा एडिसनल इन्फर्मेसनमा जान्छौँ। एडिसनल इन्फर्मेसनमा फर्स्ट आइटम के छ भन्दा क्लोजिङ स्टक दिएको छ। अब क्लोजिङ स्टकको इन्ट्री कसरी लेख्ने त भन्दाखेरि क्लोजिङ स्टकको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट हुन्छ। जर्नल इन्ट्री के हुँदो रहेछ भन्दा क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट हुँदो रहेछ। अब डेबिटमा आएको क्लोजिङ स्टकलाई कहाँ लाने हो त भन्दाखेरि डेबिटमा दिएको कुरा डेबिटमा जान्छ। यो डेबिटमा भएको क्लोजिङ स्टक हाम्रो ब्यालेन्स सिटको एसेटमा गएर लेखिन्छ।
हामीले ब्यालेन्स सिटमा एसेटमा गएर क्लोजिङ स्टक लेख्छौँ र यो क्रेडिटमा आएको टु ट्रेडिङ अकाउन्ट भनेको ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा गएर के लेख्छौँ भन्दा बाई क्लोजिङ स्टक लेख्छौँ, बाई क्लोजिङ स्टक लेख्छौँ। अब के भयो त भन्दाखेरि क्रेडिट साइडमा गएर लेख्ने पहिला बाई ट्रेडिङ क्लोजिङ स्टक भनेर क्लोजिङ स्टक, क्लोजिङ स्टक कतिको छ भन्दा 2 लाख रुपियाँको छ, क्लोजिङ स्टक भनेर 2 लाख रुपियाँ लेख्छौँ। त्यसपछि नेक्स्ट कहाँ लेख्छौँ त भन्दाखेरि डेबिटमा यो क्रेडिटमा आएको टु ट्रेडिङ अकाउन्ट भनेर क्रेडिट साइडमा ट्रेडिङ अकाउन्टको क्रेडिटमा गएर क्लोजिङ स्टक लेख्यौँ। अब डेबिटमा आएको क्लोजिङ स्टक चाहिँ हामी ब्यालेन्स सिटको एसेटमा गएर लेख्छौँ, डेबिटमा आएको क्लोजिङ स्टक भनेर लेख्यौँ। फर्स्ट एडिसनल इन्ट्रिज कहाँ गयो भन्दाखेरि एउटा हाम्रो ट्रेडिङ अकाउन्टको क्रेडिटमा गयो र अर्को ब्यालेन्स सिटको एसेटमा गयो। यो चाहिँ हामीले एडिसनल इन्फर्मेसनलाई डिल गरेका थियौँ। नेक्स्ट वान के छ त भन्दा डेप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ। डेप्रिसिएसनको जर्नल इन्ट्रिज के हुन्छ त भन्दाखेरि डेप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिनरी हुन्छ। डेप्रिसिएसनको जर्नल इन्ट्री डेप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिनरी हुन्छ। अब डेबिटमा आएको डेप्रिसिएसन भनेको हाम्रो लागि एक्सपेन्स हो। यो हामी कहाँ लेख्छौँ त भन्दा एक्सपेन्सेस, यो चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट इन्कम एक्सपेन्सेस बाहेक सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू हामी पिएल अकाउन्टमा लेख्छौँ। भनेपछि डेप्रिसिएसन अकाउन्ट डेबिट भनेर कहाँ राख्छौँ भन्दाखेरि पिएल अकाउन्टमा लगेर राख्छौँ, पिएल अकाउन्टको डेबिट साइडमा लगेर लेख्छौँ। र टु मेसिनरी भनेको मेसिनरी अकाउन्टलाई क्रेडिट गर्नु हो। कुनै पनि एसेट्सको डेबिट ब्यालेन्स हुन्छ, त्यसलाई क्रेडिट गर्नु भनेको त्यहाँबाट हामी घटाएर लेखाउँछौँ। ब्यालेन्स सिटमा गएर मेसिनरी अकाउन्टबाट लेस डेप्रिसिएसन भनेर लेख्छौँ। यसको एडिसनल इन्फर्मेसन एडजस्टमेन्ट इन्ट्रिज यसरी हुन्छ। एउटा कहाँ लेख्छौँ त भन्दाखेरि ट्रेडिङ अकाउन्ट अथवा पिएल अकाउन्टको डेबिटमा गएर लेख्छौँ। मेसिनरीको भ्यालु 1 लाख दिएको थियो, 1 लाखको 10% भनेको 10,000 रुपियाँ आयो। नेक्स्ट के दिएको छ भन्दाखेरि अर्को भनेको हामीलाई एप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर दिएको छ। डेप्रिसिएसनले जसरी एसेट्सको भ्यालु घटाउँथ्यो, एप्रिसिएसन भनेको एसेट्सको भ्यालुमा इन्क्रिज हुनु हो। यसको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि यसले त एसेटको भ्यालु बढाउँछ। अब एसेटलाई नै डेबिट गरिन्छ। ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट टु एप्रिसिएसन अफ ल्यान्ड एन्ड बिल्डिङ हुन्छ। डेप्रिसिएसनले यसलाई मेसिनको भ्यालु अथवा एसेट्सको भ्यालु घटाउँथ्यो, एप्रिसिएसनले बढाउँछ। जर्नल इन्ट्रिज के भयो भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट टु एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ भनेर 15,000 भयो। अब डेबिटमा आएको ल्यान्ड एन्ड बिल्डिङलाई हामीले ब्यालेन्स सिटको एसेटमा गएर लेखिदिने। ल्यान्ड एन्ड बिल्डिङ भनेर पहिला नै 3 लाख रुपियाँ थियो। अब अझ एप्रिसिएसन भएर कति भएछ त भन्दाखेरि एप्रिसिएसन भएर अझ कति भएछ 3,15,000 भएछ। किनकि यो 15,000 के हो भन्दाखेरि एप्रिसिएसन हो। अब यो 15,000 एप्रिसिएसनले ल्यान्ड एन्ड बिल्डिङको भ्यालु बढाउँछ हाम्रो। भनेपछि हामीले कहाँ लगेर लेख्ने, ल्यान्ड एन्ड बिल्डिङमा गएर के लेख्ने त भन्दाखेरि एड एप्रिसिएसन भनेर लेख्ने, एप्रिसिएसन। एप्रिसिएसन जोडेर ल्यान्ड एन्ड बिल्डिङको आयो 3,15,000 आयो, 3,15,000 आयो। त्यसपछि क्रेडिटमा आएको एप्रिसिएसनलाई हामीले कहाँ देखाउने हो, डेप्रिसिएसन भनेको पिएलमा हामीले जसरी एक्सपेन्स देखाएका थियौँ। अब टु एप्रिसिएसन जुन आएको छ त्यसलाई हामी कहाँ देखाउँछौँ त भन्दाखेरि पिएल अकाउन्टको क्रेडिट साइडमा बाई एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ भनेर देखाउँछौँ। जसरी डेप्रिसिएसन अन मेसिनरीलाई डेबिटमा खर्च भनेर देखाएको थियौँ, एप्रिसिएसनलाई हामी इन्कम ट्रिट गरेर पिएल अकाउन्टमा राख्छौँ। सेल्स बाहेकका सम्पूर्ण इन्कम हाम्रो पिएल अकाउन्टमा आउँछ। 3 लाख रुपियाँको 5% भनेको 15,000 आयो। अब नेक्स्ट आइटम के छ भन्दाखेरि नेक्स्ट आइटम दिएको छ प्रोभिजन फर ब्याड डेट। प्रोभिजन फर ब्याड डेट्स अथवा डाउटफुल डेट्स अन डेटर्स भनेर दिएको छ 5%। प्रोभिजन फर ब्याड डेट आइदर त्यो ट्रेडिङमा दियोस् अथवा एडिसनल इन्फर्मेसनमा दियोस्। आइदर हामीलाई कहाँ दियोस् भन्दाखेरि ट्रेडिङ अकाउन्टमा दियोस्, ट्रायल ब्यालेन्समा दियोस्, आइदर त्यो एडिसनल इन्फर्मेसनमा दियोस्। प्रोभिजन फर ब्याड डेट्स भन्नेको इन्ट्री एउटा पिएल अकाउन्टमा आउँछ र अर्को हामीले करेस्पोन्डिङ डेटर्सबाट हामी लेस गरेर देखाउँछौँ ब्यालेन्स सिटमा। अब कति दिएको छ प्रोभिजन फर ब्याड डेट्स भनेर 5%। डेटर्सको भ्यालु दिएको छ 1,60,000। 1,60,000 को 5% जति आउँछ
त्यसलाई हामी कहाँ लेख्छौँ भन्दाखेरि पिएल एकाउन्टमा गएर प्रोभिजन फर ब्याड डेट भनेर लेख्छौँ। पिएल एकाउन्टको डेबिट साइडमा प्रोभिजन फर ब्याड डेट्स भनेर 8,000 आयो, 1,60,000को 5% 8,000। अब हामी के गर्छौँ त भन्दाखेरि करेस्पोन्डिङ डेटर्सबाट पनि लेस गरेर देखाउँछौँ प्रोभिजन फर ब्याड डेटको भ्यालु। डेटर्सबाट प्रोभिजन फर ब्याड डेट्स भनेर 8,000 घटेपछि 1,60,000बाट 8,000 घट्दाखेरि कति आयो भन्दाखेरि 1,52,000 आयो। अब अर्को आइटम के दिएको छ, हामीले थर्ड इन्ट्रिजलाई पनि पोस्ट गऱ्यौँ प्रोभिजन फर ब्याड डेट्स भन्ने। त्यसपछि दिएको छ प्रपोज डिभिडेन्ड भनेर अन सेयर क्यापिटल। सेयर क्यापिटल भनेर हामीलाई क्वेसनले दिएको छ 6 लाख रुपियाँ। 6 लाख रुपियाँको प्रपोज डिभिडेन्ड भयो रे। अब प्रपोज डिभिडेन्डको जर्नल एन्ट्रिज के हुन्छ त? प्रपोज डिभिडेन्डको जर्नल एन्ट्रिज भनेको पिएल एप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रपोज डिभिडेन्ड हुन्छ। हाम्रो पिएल एप्रोप्रिएसन भनेको प्रोफिटको बाँडफाँडको भनेर भनिसकेँ मैले अकाउन्ट। प्रोफिटको ब्यालेन्स क्रेडिट रहेछ। अब डिभिडेन्ड बाँड्दाखेरि त यही प्रोफिटबाट बाँड्ने हो। अब यो हाम्रो प्रोफिट घट्छ, त्यही भएर पिएल एप्रोप्रिएसन अकाउन्ट डेबिट भयो। अनि यो हामीले अहिले बाँडिसकेको छैन, त्यही भएर एउटा प्रपोज डिभिडेन्ड भनेर एउटा लाइबिलिटिज क्रिएट गरेर राखिन्छ। त्यही भएर एउटा कहाँ आउँछ भन्दाखेरि पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा। पिएल एप्रोप्रिएसनको डेबिटमा गएर टु प्रपोज डिभिडेन्ड भनेर लेख्यौँ 60,000। 6 लाख रुपियाँको 10% भनेको 60,000। अब यो क्रेडिटमा आएको टु प्रपोज डिभिडेन्ड चाहिँ कहाँ आउँछ भन्दाखेरि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा प्रोभिजन अन्तर्गत हेडिङमा प्रपोज डिभिडेन्ड भनेर आउँछ 60,000। यति गरेपछि के भयो भन्दा प्रपोज डिभिडेन्डको जर्नल एन्ट्रिज पनि कम्प्लिट भयो। पिएल एप्रोप्रिएसन अकाउन्ट डेबिट टु प्रपोज डिभिडेन्ड। अब लास्टमा के दिएको छ भन्दा आउटस्ट्यान्डिङ फर स्यालेरी एन्ड इन्ट्रेस्ट भनेर दिएको छ। हामीले इन्ट्रेस्टको कुरा गरिसक्यौँ। इन्ट्रेस्टको कुरा 1 लाखको 5% भने 5,000 थियो। यो नबनेको भए पनि आउटस्ट्यान्डिङ हुन्छ भनेर हामीले कुरा गरिसक्यौँ। अब लास्टमा के गरिदिने भन्दाखेरि आउटस्ट्यान्डिङ फर स्यालेरी एन्ड इन्ट्रेस्टको पनि एडजस्टमेन्ट इन्ट्रिजहरू गरिदिने। यसको जर्नल एन्ट्री के हुन्छ त भन्दाखेरि स्यालेरिज अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ स्यालेरी। स्यालेरी भनेर अलरेडी हाम्रो ट्रायल ब्यालेन्समा हाम्रो स्यालेरी भनेर अलरेडी कति आएको छ, 1,60,000 आएको छ। 1,60,000 रुपियाँ आएको छ। अझै स्यालेरी कति आउटस्ट्यान्डिङ रहेछ त 5,000 रहेछ। भनेपछि त टोटल खर्च त 1,70,000 रहेछ। खर्च हो त्यही भएर डेबिट गरियो, तिर्न बाँकी छ त्यही भएर आउटस्ट्यान्डिङ स्यालेरी भनेर क्रेडिट गरियो। अब डेबिटमा आएको स्यालेरिजलाई हामीले स्यालेरीमा लगेर के गर्छौँ भन्दा एड आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्छौँ। एड आउटस्ट्यान्डिङ स्यालेरिज। आउटस्ट्यान्डिङ स्यालेरिज भनेर कति छ भन्दा 5,000 रुपियाँ छ। अब यो 5,000 जोडेर 1,60,000मा 5,000 जोड्दा कति भयो भन्दाखेरि 1,65,000 भयो। र यो क्रेडिटमा आएको आउटस्ट्यान्डिङ स्यालेरीलाई ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लगेर करेन्ट लाइबिलिटिज अन्तर्गत हेडिङमा राख्छौँ। क्रेडिटमा आएको आउटस्ट्यान्डिङ स्यालेरीलाई करेन्ट लाइबिलिटिजको अन्तर्गत आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्यौँ। अब लास्टमा के छ भन्दाखेरि इन्ट्रेस्टको कुरा। इन्ट्रेस्टको कुरा पनि कहाँ आउँछ त भन्दाखेरि एउटा इन्ट्रेस्ट भनेर 3,000, हाम्रो टोटल इन्ट्रेस्ट त 5,000 आउनुपर्ने हो। त्यही भएर हामी इन्ट्रेस्ट भनेर एड गर्छौँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 2,000। अब हाम्रो इन्ट्रेस्ट पहिला 3,000 थियो, अहिले कति छ त भन्दाखेरि 2,000 आउटस्ट्यान्डिङ रहेछ। टोटल इन्ट्रेस्टको खर्च कति त भन्दाखेरि 3,000 प्लस 2,000 गरेर 5,000 आयो। म्याचिङ कन्सेप्ट अनुसार जति खर्च हो त्यति आउनुपर्छ र हाम्रो इन्कम पनि आउनुपर्छ। म्याचिङ कन्सेप्टलाई हेरेर हामीले के गर्यौँ त भन्दाखेरि 5% लोन जुन हाम्रो 1 लाख रुपियाँको दिएको थियो यसको इन्ट्रेस्ट जम्मा 3,000 रुपियाँ आएको छ र हामीले 2,000 रुपियाँ एडिसनल गरेर हामीले के गर्यौँ भन्दा 5,000 रुपियाँ इन्ट्रेस्ट देखाइदियौँ। 5,000 रुपियाँ इन्ट्रेस्ट देखाइदियौँ। यो हामीले म्याचिङ कन्सेप्टलाई फलो गरेर। यति गरियो भने के हुन्छ त भन्दा हाम्रो गिभन सबै कुरा ट्रायल ब्यालेन्सभित्र दिएको कुरा र एडिसनल इन्फर्मेसनलाई कम्प्लिट गऱ्यौँ। अब हामी ट्रेडिङ पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटलाई हामी क्लोज गर्दै जान्छौँ। फर्स्ट के गर्ने हो भन्दाखेरि ट्रेडिङ अकाउन्टलाई क्लोज गर्ने। ट्रेडिङ अकाउन्टको रिजल्ट भनेको ग्रस प्रफिट या ग्रस लस आउँछ, त्यसलाई पिएलमा लाने। पिएलको नेट प्रफिट या नेट लसलाई पिएल एप्रोप्रिएसनमा लाने र पिएल एप्रोप्रिएसनबाट आउने सर्प्लस या डेफिसिटलाई
ब्यालेन्स सिटमा लगेर हामीले ब्यालेन्स सिट ट्याली गर्ने। अब सबै कुराको पोस्टिङ भइसकेपछि हामी फर्स्टमा ट्रेडिङ अकाउन्टलाई क्लोज गर्छौँ। अब ट्रेडिङ अकाउन्टमा क्रेडिट साइड हेर्दाखेरि 14 लाख छ, 12 लाख र 2 लाख गरेर 14 लाख छ। डेबिट साइड 14 लाखभन्दा कम छ। अब टोटल कति हुन्छ त भन्दा 14 लाख रुपियाँ आयो क्रेडिट साइडमा, 14 लाख भनेर आयो। यही 14 लाख रुपियाँ यता लेख्छौँ र अब हाम्रो इन्कम साइड बढी भएको कारणले ट्रेडिङ अकाउन्टले हामीलाई के दियो त ग्रस प्रफिट भनेर दियो। ब्यालेन्सिङ फिगर के आउँछ? ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट भनेर कति आयो त ब्यालेन्सिङ फिगरमा? 4,61,000 रुपियाँ आयो। ग्रस प्रफिट भनेर कति आयो? 4,61,000 आयो। अब हामी यही ग्रस प्रफिटलाई ट्रेडिङ अकाउन्टको आउटपुटलाई हामी कहाँ लिएर जान्छौँ त भन्दाखेरि पिएल अकाउन्टमा लिएर, यो जुन ट्रेडिङ अकाउन्टको आउटपुट थियो यसलाई हामीले कहाँ ट्रान्सफर गऱ्यौँ त भन्दाखेरि पिएल अकाउन्टमा लिएर आयौँ। अब हेर्ने हो भने पिएल अकाउन्टको पनि क्रेडिट साइड हेऱ्यो भने यता 4 लाखभन्दा बढी छ, यतापट्टि कम्ती छ। अब हामीले के गर्ने हो त भन्दाखेरि ट्रेडिङ अकाउन्टको पिएल अकाउन्टको पनि हामीले के गर्ने हो भन्दाखेरि टोटल लिने। क्रेडिट साइडको टोटल हेऱ्यौँ भने कति छ त भन्दाखेरि कति रहेछ? 4,78,000 रहेछ। अब यही 4,78,000 भनेको इन्कमको साइड हो। इन्कमको साइड ग्रेटर देन एक्सपेन्सेस भएर हाम्रो पिएल अकाउन्टले के दिन्छ हामीलाई? अब नेट प्रफिट दिन्छ। नेट प्रफिट कति आयो त भन्दा यही 4,78,000 माइनस माथिका एक्सपेन्सेस घटाएर आउने ब्यालेन्स नै नेट प्रफिट हुन्छ। अब हामीले 478बाट माथिका एक्सपेन्सेसहरू घटाएर नेट प्रफिटको ब्यालेन्सिङ फिगर कति आयो त भन्दाखेरि 40,000। अब जुन यो नेट प्रफिट आएको छ पिएल अकाउन्टबाट आएको जुन नेट प्रफिट छ, अब हामीले कहाँ लान्छौँ त यसलाई भन्दाखेरि पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा लगेर ट्रान्सफर गर्छौँ। जसरी ग्रस प्रफिट आएको थियो ट्रेडिङ अकाउन्टको ग्रस प्रफिट पिएल अकाउन्टमा, यहाँ डेबिटमा आएको ब्यालेन्स क्रेडिटमा आयो। अब यसमा डेबिटमा आएको ब्यालेन्सिङ फिगर हामी पिएल एप्रोप्रिएसनको लगेर क्रेडिट साइडमा लगेर के लेखिदिन्छौँ भन्दाखेरि यसपालिको प्रफिट भनेर लेखिदिन्छौँ। पिएल एप्रोप्रिएसनमा गएर नेट प्रफिट फर द इयर भनेर 40,000 लेख्छौँ। अब नेट प्रफिट फर द इयर भनेर हामीले कहाँ हालिदिउँ त भन्दा यो 40,000 हालिदिउँ। यो हामीले कहाँबाट ल्याएको भन्दा पिएल अकाउन्टको ब्यालेन्सिङ फिगर जुन यो डेबिटमा आएको थियो 40,000, यो नै पिएल एप्रोप्रिएसन क्रेडिट साइडमा 40,000 भनेर आयो। अब टोटल गर्दा 220मा 40 जोड्दा 260 भयो। अब यो क्रेडिट साइड भनेको हाम्रो हामीसँग भएको प्रफिटको ब्यालेन्स कति रहेछ त 2,60,000 रहेछ र हामीसँग अहिले प्रपोज डिभिडेन्ड भनेर लाइबिलिटी जम्मा कति रहेछ? 60,000 रहेछ। बाँकी हाम्रो लागि के हुन्छ? सरप्लस हुन्छ। अब के हुन्छ बाँकी हाम्रो लागि? सरप्लस। अब हाम्रो 2,60,000मा 60,000 घटाउँदा कति आयो त? सरप्लस भनेर कति आयो? 2 लाख रुपियाँ आयो। सरप्लस भन्ने हाम्रो यसको पनि ब्यालेन्सिङ फिगर हुन्छ। यो सरप्लस भनेको के हो त? यसमा पनि यसको ब्यालेन्सिङ फिगर हो। जुन अब यो पिएल एप्रोप्रिएसनको सरप्लस आएको छ, अब यो डेबिट साइडमा छ। पिएल एप्रोप्रिएसनबाट हामी कहाँ ट्रान्सफर गर्छौँ? ब्यालेन्स सिटको क्रेडिट साइड भनेको लाइबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लस अन्तर्गत हेडिङमा गएर हामी के लेख्छौँ? सरप्लस भनेर लेख्छौँ। सरप्लस कति आएको थियो त हाम्रो भन्दाखेरि सरप्लस आएको थियो 2 लाख रुपियाँ। सरप्लस कति छ? 2 लाख रुपियाँ। सरप्लस भनेर कति आयो त भन्दाखेरि पिएल एप्रोप्रिएसनको ब्यालेन्स सरप्लस भनेर आयो 2 लाख रुपियाँ। अब हामी के गर्ने हो? यो सरप्लस भनेर हामीले पिएल एप्रोप्रिएसनबाट लिएर आएको हो यो 2 लाख रुपियाँ। अब यति गर्यो भने हामीले पोस्टिङ पर्ने कुराहरू सबै पोस्टिङ गरेर भ्यायौँ। के भयो त भन्दाखेरि हाम्रो ट्रेडिङ अकाउन्टले के दिएको थियो? ग्रस प्रफिट दिएको थियो। ब्यालेन्सिङ गरेर हाम्रो ग्रस प्रफिट आएको थियो 4,61,000। 4,61,000 भनेर हाम्रो ग्रस प्रफिट आयो। अब यो ग्रस प्रफिटलाई हामीले पिएल अकाउन्टमा पुर्याइदिउँ। यो भनेको हामीले ट्रेडिङबाट ल्याएको कुरा हो। अब यसको नेट फिगर गरेर नेट प्रफिट कति आयो? 40,000 आयो। अब यो 40,000 हामीले कहाँ लग्यौँ भन्दा पिएल एप्रोप्रिएसनमा लिएर गयौँ 40,000। त्यसपछि सरप्लस आयो। सरप्लसलाई हामी कहाँ लिएर गयौँ त भन्दाखेरि ब्यालेन्स सिटमा लिएर गयौँ जुन 2 लाख थियो। अब यति गरियो भने सबै कुरा पोस्टिङ गरेर भ्याइयो। ब्यालेन्सिङ फिगर पनि निकालेर सबै कुरालाई हामीले अल्टिमेटली ब्यालेन्स सिटमा पुर्यायौँ। के देखिन्छ त भन्दा यो ट्रेडिङको यो ग्रस प्रफिट 4,61,000 पिएलमा ट्रान्सफर भएको छ। पिएलको 40,000 पिएल एप्रोप्रिएसनमा भएको छ। पिएलको एप्रोप्रिएसनको कुरा कहाँ आएको छ? ब्यालेन्स सिटमा आएको छ।
अल्टिमेटली हेर्ने हो भने सबैको इम्प्याक्ट कहाँ आउँदो रहेछ, ब्यालेन्स सिटमा आउँदो रहेछ। त्यही भएर ब्यालेन्स सिट हेरेर मान्छेहरूले लगानी गर्ने गर्दैछन्। र हाम्रो ब्यालेन्स सिटको टोटल हेर्ने हो भने अब लाइबिलिटिज र अमाउन्टमा कति कति आयो भन्दाखेरि लाइबिलिटीको टोटल हेर्ने हो भने 6 लाख, 2 लाख, 1 लाख, 1,20,000, आउटस्ट्यान्डिङ स्यालेरी 5,000 दिएको थियो त्यो, र इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 2,000 थियो, प्रोभिजन गरेर 10,87,000, 10,87,000 आयो। यसै गरी डेबिट साइडमा पनि हेर्ने हो भने फर्निचर, इक्विपमेन्ट, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट गरेर इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, क्यास इन ह्यान्ड, स्टक गरेर मिसिलेनियस एक्सपेन्डिचर रहेनछ गरेर कति आयो, 10,87,000, 10,87,000 आयो। यदि हाम्रो यो सरप्लसको ठाउँमा पिएल एप्रोप्रिएसन अकाउन्टमा डेफिसिट आएको भए कहाँ लेख्थ्यौँ हामी भन्दाखेरि मिसिलेनियस एक्सपेन्डिचरभित्र गएर लेख्थ्यौँ। यति गर्यो भने सोलुसन कम्प्लिट हुन्छ। सोलुसन कम्प्लिट हुन्छ। यति गरेपछि हाम्रो सोलुसन कम्प्लिट भयो। हाम्रो अल्टिमेटली हाम्रो ब्यालेन्स सिट मिलिहाल्यो, 10,87,000, 10,87,000। यति गर्यो भने क्वेसन एक्जाममा 12 मार्क्सको क्वेसन आउने हो। प्रेजेन्टेसनलाई पनि ख्याल गर्नु पर्यो। र यो भिडियोमा कन्सेप्चुअल क्ल्यारिटी कम छ भने, केही कुरा बुझिएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म अर्को भिडियो बनाएर बुझाइदिने कोसिस गर्छु। र यदि यो भिडियो हेल्पफुल रह्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, थ्याङ्क यू। स्टे सेफ, स्टे होम।